सादेको कस्तो छ म्याम टेस्ट? मिठै छ चाउचाउ सादेको आलु सादेको एकदम ओके कफी कफी पनि ठिक छ थ्याङ्क यू फर्स्ट टाइम हामी आएको हामी चाहिँ डाँडा गाउँको माथि त्यसमा चाहिँ प्रायः चाहिँ आउँछौँ यस म्याम हजुर यो धेरै भएको जस्तो लागेन नि बहिनी होइन 3 इयर्स भयो म्याम हो र हजुर तर पनि कस्तो है हामीसँग रुमहरू पनि छ अब नाइट स्टे गर्न आउनुभयो भने हामीसँग नर्मल रुमहरू पनि छ माथि बन्दै पनि छ यो अनलाइन सिस्टम पनि होला नि यस म्याम अनि हामी चाहिँ खालि माथि जान्थ्यौँ कि अब हिँड्दै हजुर कस्तो राम्रो आउँदो रहेछ बहिनी यो कुन के पो भन्नुभयो यहाँ रोयल भिला रिजोर्ट म्याम डाँडा गाउँ पऱ्यो नि होइन यस म्याम राम्रो रहेछ बाटो रहेछ थ्याङ्क यू म्याम आउनु होला हुन्छ म हजुरलाई फिडब्याकको लागि एउटा पेपर दिन्छु त्यसमा फिडब्याक लिइदिन्छु नि त आज यता भोलि कता बाई बाई